छैन नि मेरो सपना पुरा भइसकेको छ है, यति धेरै खुसी लाग्यो। मैले त लिएर आएन नि त, म त यहीँनिर पुगेर आउँछु भनेर। ए युट्युबर युट्युबर के गर्नु भयो नि, नानीलाई छोडेर आएको छु। क्यामेरा के छ? हजुर चालु छ क्यामेरा। सो के गाइज, अब चाहिँ होइन म अलिक परतिर पुगेर आउने हो होइन, अब भरे दिस इज माई होइन 3 वर्ष पछाडि फर्स्ट मोटो ब्लग। अनि हामीले गोप्रो गोप्रो ल्याए किनकि मेरो फर्स्ट नै ब्लग हो। कतै अड्केको छैन नि साडी, साडी अड्केको छैन नि। ओके गाइज, अब चाहिँ होइन मेरो फर्स्ट मोटो ब्लग हो यो चाहिँ होइन। आई होप कि सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भनेर आशा गर्दैछु। अनि म चाहिँ धेरै परसम्म होइन यहीँ अलिकति परतिरसम्म जान लागेको होइन। अनि सो अनि आज चाहिँ म यति धेरै खुसी छु होइन, मेरो 3-4 वर्ष अगाडिदेखिको सपना चाहिँ यही थियो। पहिलेदेखि म पहिले चाहिँ म मोटो ब्लग स्टार्ट गरौँ भनेर सपना देखिरहेको थिएँ, फाइनली मेरो सपना पुरा भइसकेको छ है। यति धेरै खुसी लागिरहेको छ होइन, यसमा मेरो कान्छा र पुकुरुलाई पनि सँगै लिएर जान पाएको थियो भने झन् म अति नै खुसी हुने थिएँ होइन। तर मेरो कान्छा र पुकुरुलाई मैले सँगै लिएर जान सकिनँ, किनभने अब पुकुरुलाई लिएर जाने कुरा त भएन होइन। अहिले अब सानो केटाकेटीलाई चढाएर त लाने कुरा भएन नि त, मैले त्यति धेरै उयो पनि गरिहाल्नु हुँदैन नि त। अनि सो यहाँदेखि अलिकति परतिरसम्म जाने हो होइन, जस्ट ट्राई मात्रै हो मेरो अहिले चाहिँ। अनि अहिले चाहिँ अनि अरू भन्दा पनि होइन, म पहिल्यैदेखि सपना देख्थेँ क्या, के सपना देख्थेँ भने पहिले चाहिँ म यो क्या मोटो ब्लग स्टार्ट गरौँ मेरो पहिल्यैदेखिको सपना थियो। मैले त लिएर आएन नि त, म त यहीँनिर पुगेर आउँछु भनेर। अरे दाइ, अब के गर्नु, घर गएर लिएर आउनु, गाह्रो गर्नु भयो त। गाइज, पहिलो ब्लगमा यस्तो हुन्छ भनेर सोचेको थिएन होइन। ओ माई गॉड, यहीँ छेर्छ अरे, म यहाँ पर्तिर भिडियो बनाउँदै मात्रै भिडियो बनाएको युट्युबमा ल, ब्लग बनाउँदै हिँडेको थिएँ, ब्लग बनाउँदै हिँडेको थिएँ। तपाईँको युट्युब च्यानल छ त चिन्नु भएन अस्ति भर्खर, हाम्रो चिन्नु भएन अस्ति हाम्रो बिब्ला टाइम भेट भएको छ नि। युट्युबर युट्युबर के गर्नु भयो नि, नानीलाई छोडेर आएको छु। क्यामेरा के छ? हजुर चालु छ क्यामेरा, चालु नै छ। तपाईँलाई के कारोबार भन्नुभयो, तपाईँको बिल्कुल छैन है? मैले कस्तो लिएर आउनुपर्ने रहेछ, कान्छाले त भन्दै हुनुहुन्थ्यो लिएर जाऊ भन्दै, म त यहाँ बस्नुहुन्छ जस्तो लागेन नि त, अलिक परै बस्नुहुन्छ जस्तो लाग्यो।
अनि सानो नानी छ मेरो अनि उती पुगेर आउँछु भनेर आएको यो छ नि हजुर यो चाहिँ बनाउनु पर्दैछ बनाउन दिएको छ कि यहाँ टास छैन नि त यहाँ त प्लेट बनाउन दिएको छ प्लेट ल्याउनु पर्यो नि त प्लेट बनाउनलाई दिएको छ तपाईँ फलै फल छ यसको बिलुक छ बिलबुक छ बिलबुक पनि छ लाइसेन्स चाहिँ बनाउन ट्राई गर्नु छ अस्ति एकचोटि ट्राई गरेको त्यतिखेर चाहिँ प्रेग्नेन्सीको समय थियो अनि मैले फेरि फेल गरेँ होइन तपाईँले चलाए पनि अरू भाइले चलाए पनि हामी निगरानी गर्छौँ हेर्छौँ ल हुन्छ कति होइन प्लेट चाहिँ बनाउन दिएको छ हुन्छ धन्यवाद ल हुन्छ हुन्छ ल ओके गाइस होइन बाँच्यो फाइनली ओ माई गॉड पहिलो भ्लगमै होइन यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएन यार ट्राफिकको फन्दामा पऱ्यो पहिलोचोटि हाय हाय के भयो यस्तो धन्न नि हो धन्न होस् बाँच्यो ओ माई गॉड अनि यसो होइन मेरो चाहिँ अब ठुलै सपना थियो क्या पहिल्यैदेखि होइन कान्छाको र मेरो चाहिँ मोटो भ्लग अहिले चाहिँ सानो नानी छ नि त सानो नानी भएको कारणले गर्दाखेरि त्यति धेरै भ्लग बनाउँदै हिँड्न चाहिँ पाएको छैन होइन सो अलिक पछिदेखि चाहिँ म अति नै मोटो भ्लग ल्याउने छु अनि अहिले चाहिँ बनाउन पाएको छैन अनि अर्को कुरा यहाँनिर मेरो लेहेङ्गा बनाउनु पर्ने भयो लेहेङ्गा अड्कियो पहिलोचोटि फर्स्टचोटि चाहिँ मलाई छुट पाएको छु होइन अर्कोचोटिदेखि पाउने छैन होइन सो धेरै खुसी लाग्यो यहाँनिर चाहिँ यो लेहेङ्गामा भ्लग गर्नु भन्दा नि ओ माई गॉड धेरै बेर रोकेको थियो नि त यहाँ धेरै बेर रोकेको थियो भने त मेरो यत्रो कुलुला छोडेर आएको थियो कस्तो गाह्रो हुन्थ्यो नि हो अब ओके गाइज होइन यहाँ हेर्नु यहाँ त इलामको डाँडा काँडा यस्तो दामी छ होइन यस्तोमा चाहिँ अन्त कसैले भ्लग गर्दै हिँड्नुको मजा चाहिँ अर्कै छ अनि यहाँनिर पछाडि कान्छा लगाएर कुकुरीलाई पनि ल्याउन पाएको थियो भने त सुन्न सुगन भइहाल्थ्यो तर त्यो पनि भएन होइन त्यो नभएर पनि केही छैन हामी बिस्तारी बिस्तारी सबै फ्यामिली भ्लग पनि बनाउनेछौँ हाम्रो चाहिँ कान्छा गरेर मेरो सपना भनेको चाहिँ टाढा टाढा यो नेपाल भोलि नै नेपाल भोलि नै होइन भ्लग गर्दै घुम्ने सपना हो तर हाल चाहिँ अब अहिले चाहिँ मेरो नानी सानो भएकोले गर्दाखेरि सकिँदैन नि त अहिले हालमा साना सानो नानी भएकोले गर्दाखेरि बनाउन पाइरहेको छैनौँ अनि हामी चाहिँ अलिक पछि चाहिँ बनाउनेछौँ खतरा खतरा मोटो भ्लगहरू ल्याउनेछौँ हेर्नु पऱ्यो है अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो सबैजनाले सपोर्ट गर्नुहुन्छ भनेर आशा गर्दछु होइन अनि सबैजनाले खतरा खतरा कमेन्ट गरिदिनु है मिठो मिठो कमेन्ट गर्दै लाइक कमेन्ट गर्दै माया गर्नु पऱ्यो है माया पहिलो भ्लगमै पहिलो भ्लगमै खतरा खतरा मिठो मिठो कमेन्ट गरिदिनु होला सबैजनाले होइन अनि ल्याम्पको मौसम चाहिँ आज चिसो चिसो छ अनि कस्तो क्या अब आफ्नो सपना पुरा भएकोले होला होइन जाडो चाहिँ लास्टै नै छ र पनि कस्तो जाडो भयो जस्तो फिलै भएको छैन कि ओ माई गॉड जाडो कहिले हट जाडो हटेपछि टक्कसँगले दामी हुन्छ नि त हौ एक सरो लुगा लगायो अनि टक्कसँगले भर्दै यो चिसोमा चाहिँ मजा लाग्छ नि हौ मेरो हातहरू ठुलो कामी छ कति भनेर कतिजनालाई रोकेर बसिराखेको छ नि के भयो अरे मैले त्यस्तो सल साडी त अड्केर नि पुरा एकपल्ट गएँ जस्तो फिल भयो क्या
तातो छ क्या, हाम्रोतिर अलिक तातो छ तर अलिक पट्टि त लास्टै चिसो छ यार। आमु कहाँ छ दाई, यत्र आएछु न, कहाँ छ दाई, मलाई त ट्राफिकले रोकेर